अभिनेत्री वर्षा शिवाकोटी विवादमा आउन नचाहने कलाकार मध्येमा पर्छिन् उनी सामाजिक सञ्जालमा प्राय समसामयिक विषयवस्तुमाथि वा विवादित विषयमाथि टिप्पणी गरिहाल्दिनिन् तर उनी फेसबुकमा आएका विभिन्न प्रतिक्रिया तथा पोस्टहरू चाहिँ गहिरोसँग निहाल्छिन् वर्षा शिवाकोटीको घर काठमाडौँको सीतापाइलामा भए तापनि जन्मस्थान विराटनगर हो जहाँ उनको बालपनका केही यादहरू जोडिएका छन् पछि उनी काठमाडौँमा आइन् र आफ्नो स्कुली शिक्षा एसियन पब्लिक स्कुलबाट एसएचजीसम्म र कलेजको शिक्षा व्हाइट हाउस टू र एपेक्स कलेजबाट बिबिए पूरा गरिन् वर्षा शिपाकोटी नेपाली चलचित्र अभिनेत्री र मोडेल हुन् जसले मुख्य रूपमा नेपाली चलचित्रमा काम गर्ने गर्छिन् उनले नेपाली चलचित्र उद्योगमा आफ्नो डेब्यू चलचित्र नाइ नभन्नु ना ल टू सन् दुई हजार चौधबाट करियर सुरु गरेकी थिइन् उनी पशुपति प्रसाद दुई हजार सोह्रमा देखिएका थिइन् भने लप्पन छप्पन दुई हजार सत्रमा र वीर विक्रम दुई दुई हजार उन्नाइसमा काम गरेकी थिइन् जन्म पाँच अप्रिल उन्नाइस सय तिरानब्बेमा जन्मिएकी वर्ष शिवकोटीको जीवनमा सबैभन्दा उल्लेखनीय कार्य भनेको पशुपति प्रसादमा गरेको अभिनय हो जसका लागि उनलाई सबैबाट वा चारैतिरबाट प्रशंसा पनि उनले पाएकी थिइन् अभिनेत्री वर्षा शिवकोटीले आफ्नो बुबालाई सानैमा गुमाएको कारणले बेला बेला उनी बुबालाई सम्झदै सोसियल मिडियामा आफ्नो भावना व्यक्त गर्दै आइरहेकी हुन्छिन् अभिनेत्री वर्षा शिवाकोटीले आशिष गेलालसँग दुई हजार बाइस अप्रेल बाइसमा काठमाडौँको नागार्जुन स्थित रानीबनमा रेशु भिलामा एक निजी समारोहको बीचमा विवाह गरेकी थिइन् सामाजिक सञ्जालमा पोस्ट गरेवा उनले विवाह समारोहमा नजिक परिवारका या नजिकका परिवारका सदस्यलाई मात्रै विवाहमा बोलाइएको बताएकी थिइन् विवाह समारोह लगतै विवाहित जोडी पोखर हनीमुन बनाउन पुग्यो त्यसपछि बेहुला अमेरिका उडेको थियो भने उनी अमेरिकामा कार्यरत इन्जिनियर भएको बताइन्छ यता वर्षा शिवकोटीले आफ्नो फिल्म लक्का जवानको प्रमोसन गर्न थालिन् त्यसपछि फिल्म रिलिज भएपछि उनी अमेरिका उडिन् अमेरिकामा लगभग दुई महिना जति बसेपछि उनी नेपाल फर्किन् फर्किएपछि उनी आमासँग सिङ्गापुर र थाइल्याण्डको भ्रमणमा गइन् तर एकाएक वर्षाले आफ्नो सामाजिक सञ्जाल एकाउन्टबाट आफ्नो विवाहका सबै तस्विरहरू हटाइन् उनले आफ्नो फेसबुक एकाउन्ट पनि केही समयका लागि डिएक्टिभेट गरिन् सामाजिक सञ्जालका अन्य प्लेटफर्महरूमा पनि उनले एकार्कालाई अनफलो गरे उनीहरूबीचको सम्बन्धबारे जताकतै विभिन्न चर्चा परिचर्चा चल्न थाल्यो त्यसैबीच वर्षाले उनीहरू र आशिष गिलालबीच सम्बन्ध विच्छेद भएको जानकारी पनि दिइन् अनलाइन खबर अनुसार उनीहरू अब अलग भइसकेका छन्